चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजन छाडेका छन्। कार्यक्रम सञ्चालक तथा प्रस्तोताका रूपमा उनले ग्यालेक्सी 4K छाडेको बुझिएको छ। यद्यपि यो समाचार तयार पार्दाका वखतसम्म उनले ग्यालेक्सी छाडेको विषयमा औपचारिक रूपमा भने बोलेका छैनन्। संसदको चुनावमा उम्मेद्वार बन्ने चर्चा चलिरहेका बेला उनले ग्यालेक्सी छाडेका हुन्। उनी निकट पत्रकारहरूका अनुसार सक्रिय राजनीतिमा लाग्ने उद्देश्यले उनले ग्यालेक्सी छाडेका हुन्। संसदीय चुनावमा स्वतन्त्र रूपमा उम्मेद्वारी दिने या कुनै दल विशेषबाट भन्ने विषय भने टुङ्गो भइसकेको छैन। ग्यालेक्सी 4K कार्यक्रम सञ्चालक तथा प्रस्तोताका रूपमा टेलिभिजन छाडे पनि टेलिभिजनमा रहेको भनिएको उनको शेयर भने निकालिएको छैन। यसअघि न्यूज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रमबाट चर्चामा आएका लामिछानेले आफ्नो पनि स्वामित्व रहने गरी ग्यालेक्सी 4K शुरू गरेका थिए। यसैबीच रवि लामिछाने निकट स्रोतले जनाए अनुसार आउँदो असार 7 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गर्ने तयारीमा रवि लामिछाने रहेका छन्। उनले 7 गते कस्तो राजनीति र कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने विषयमा प्रष्ट पार्ने जनाइएको छ। अहिलेका राजनैतिक दलहरूप्रति आफ्नो त्यति धेरै चासो नरहेको र सल्लाहकै क्रममा रहेको उनले आफू निकटका पत्रकारहरूलाई बताएका छन्। उनले आफू स्वतन्त्र रूपमा राजनीतिमा लाग्ने सोचमा नरहेको समेत बताएका छन्। तर स्वतन्त्र रूपमा राजनीतिमा लाग्ने सोचमा नरहे पनि स्वतन्त्र राजनीतिमा लाग्ने भनेकाहरूसँग गोलबद्ध हुने योजनामा भने रवि रहेको बुझिएको छ। रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्ने अड्कलबाजी समेत त्यति बेला भइरहेको छ। रवि लामिछानेका ससुरा उद्धव पौडेल केही दिन अघि मात्रै कमल थापा नेतृत्वको राप्रपा नेपालबाट विद्रोह गरेर राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपामा फर्किएका थिए। पारिवारिक सम्बन्धका कारण उनी राप्रपाबाट चुनाव लड्न सक्ने अड्कलबाजी चलिरहेको छ। तर रवि लामिछानेले भने पारिवारिक सम्बन्धको विषयलाई इन्कार गरेका छन्। उनले भनेका छन्, यो ससुराको निर्णय भयो, मेरो न कुनै दबाव हुन्छ न प्रभाव नै हुन्छ। यता रवि लामिछाने काठमाडौँ क्षेत्र नम्बर 3 चुनाव लड्ने तयारीमा रहेको बुझिएको छ। उनी निकटका पत्रकारले दिएको जानकारी अनुसार रवि लामिछानेको मतदाता नामावली समेत काठमाडौँको क्षेत्र नम्बर 3 रहेको छ। काठमाडौँको क्षेत्र नम्बर 3 राष्ट्रिय स्तरका कुनै पनि नेता नभएका कारण आफ्ना लागि सहज हुने अनुमानका साथ रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 3 रोज्न लागेको बुझिएको छ। यसअघि काठमाडौँ क्षेत्र नम्बर 3 विगतमा नेपाली काङ्ग्रेसका नेता चक्र ठकुरीले निर्वाचन जित्दै आएका थिए। तर पछिल्लो पटक भने नेकपा एमालेका रामेश्वर भुयाल र नेकपा एमालेका कृष्ण राईले चुनाव जित्दै आएका छन्। नेकपा एमालेका रामेश्वर भुयालले 2070 र कृष्ण राईले 2074 चुनाव जितेका हुन्।